नमस्कार भिजन नेपाल टिभीको अनलाइन स्क्रिनमा यहाँहरूलाई स्वागत छ आज हामी भिजन नेपाल टिभीको अनलाइन स्क्रिन अन्तर्गत टक टाइममा रहेर कुराकानी गर्दछौँ टक टाइममा आज यस्ता व्यक्तिलाई निम्ताएको छु जसले दक्षिण कोरियामा रहेर पनि नेपालीहरूको दुःख अनि सुखमा साथ दिइरहनु भएको छ चा। सन् उन्नाइस सय निनान्सयमा कोरियन नागरिकसँग विवाह गरी कोरिया आउनुभएकी अम्बिका डिसी कोरियन बुहारी मात्र रहनु भएन नेपालीलाई पर्ने हरेक दुःखमा अनि सुखमा साथ दिन सफल रहनुभयो आज हामीले कार्यक्रमको बसाई अवधि भएर उहाँसँगको भलाकी पुग प्रस्तुत यहाँलाई कार्यक्रममा स्वागत छ नमस्कार मलाई यो प्रोग्राममा यसरी बोल्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद सन्चै हुनुहुन्छ हजुर सन्चै आजभोलि केमा व्यस्त हुनुहुन्छ आजभोलि के म भनेर चाहिँ भन्न सकिँदैन कुन बेला के काम पर्छ होइन त्यसैमा दौड्ने हो यही नै हो भनेर चाहिँ भन्न सकिँदैन यहाँको नेपाल बसाइ चाहिँ कहाँ बसाइ एक्चुली म जन्मेको चाहिँ जन्मस्थल चाहिँ दाङमा हो दाङ जिल्लामा त्यसपछि चाहिँ अहिले भनौँ नेपालगञ्जमा पनि छ काठमाडौँमा पनि छ तर मेरो माइतीहरू चाहिँ काठमाडौँकै घरमा बसिरहेको छ हजुर नेपालगञ्ज चाहिँ सबै भाडामा छ क्यारे काठमाडौँमा चाहिँ बस्ने मेरो माइतीहरू चाहिँ तपाईँ कोरिया कहिले आउनुभयो म अहिले आएको सोह्र वर्ष रनिङ भइरहेछ कोरियन नागरिकसँग विवाह गरेर आउनु हजुर हजुर मेरो हस्बेन्ड चाहिँ उता उसमा नेपालमा एयरपोर्टमा काम गर्नुहुन्थ्यो अनि म चाहिँ अब काठमाडौँ हस्पिटलमा नै काम गर्थे त्यही बिए भएर एक वर्ष जति बस्यौँ होइन अनि प्रोजेक्ट सिद्ध्याएर कोरियामा आएको कोरियाको यहाँको बसाइ कस्तो छ वैवाहिक सम्बन्ध कस्तो छ हजुर म चाहिँ थ्याङ्क्स गड भन्नै पर्छ पर होइन मेरो चाहिँ एकदम राम्रो छ म एक वर्ष जति खास हाम्रो घर चाहिँ सौलमा हो एक वर्ष जति म सौलमा बसेँ त्यसपछि अब हस्बेन्डसँग जहाँ जहाँ जानुहुन्छ चाहिँ कहिले कहाँ कहिले कहाँ जल्लादोतिर पनि बसेँ होइन त्यसरी ठाउँ ठाउँमा बसाइसराइ गर्दै बसिरहेको छु रमाइलो छ राम्रो छ आजभोलि झन् यसरी नेपालीहरूलाई चाहिँ सहयोग गरेर होइन नेपाली मात्रै नभई सबै विदेशीहरूलाई चाहिँ सहयोग छु म धेरै खुसी छु एकदम भनौँ न सर्टिफाई म एउटा के अरे मलाई चाहिँ के चाहना थियो भने कसैले मलाई युज गरून् होइन कसैको म काम लागौँ जस्तो लाग्थ्यो होइन हजुर जस्तो कि तपाईँले परदेशी आए भूमिमा रहेर पनि जुन नेपालीहरूको दुःखमा साथ दिनुपर्छ भनेर सा, लाग्नुभयो यो, यो प्रेरणा कसरी मिल्यो केही के त्यो त एउटा मानवताको नाताले होइन अब मेरो नेपाली मात्रै नभएर अरू कन्ट्रीको मान्छेहरूलाई पनि मैले के अरे हेल्प गरिरहेको छु होइन अब कसैलाई केही समस्या पर्यो भने त अब मैले सक्ने हेल्प त मैले गर्नैपर्छ नि तपाईँले जति पनि नेपालीहरूलाई सहयोग गर्नुभएको छ अरू अरू देशकोलाई पनि नागरिकहरूलाई पनि सहयोग गर्नु भएको छ बढीमा नेपालीहरूमा कस्तो समस्या पाउनु भएको छ समस्या त अब एकजना के अरे दाईले पनि त्यस्तै सोध्दै हुनुहुन्थ्यो कस्तो खालको पेसेन्ट बिरामीहरू आउँछन् तपाईँ कहाँ भनेर <laughs> भन्दै हुनुहुन्थ्यो मैले भने अब यही नै हो भन्न सके अनेक किसिमका छन् होइन जबदेखि लिएर स्यालेरी पाएन भने अथवा राम्रो काम पाएन भने अथवा कम्पनीमा कसैले नराम्रो केही व्यवहार गर्यो भने कोरियन मात्रै नभएर नेपाली जस्तै रुम पार्टनरहरू हुन्छन् नि तिनीहरूले चाहिँ टेन्सन दियो भने त्यस्तो कुराहरू पनि अब रोगहरूदेखि लिएर अनेक किसिमका समस्याहरू लिएर आउनुहुन्छ दाजुभाइ दिदी बहिनी सबै हजुर समाधान कसरी दिनुहुन्छ समाधान अब यस्तो हो अब जस्तै मैले सक्ने सहयोग होइन जस्तै अब म बोलेर कसैको केही हुन्छ अथवा म त्यो ठाउँमा लिए गएर तिनीहरूको केही सल्फ हुन्छ भनेदेखि म त्यहाँसम्म पनि जान्छु होइन जस्तै अब लोदुम्बुमा भाषा आउँदैन लोदुम्बुमा जाउँ भन्छन् ल जाउँ भनेर लोधुम्बुमा पनि जान्छु होइन हस्पिटल त जान जानै परि नै हाल्यो होइन अब दुख बिरामी पर्दा त्यति मात्रै नभए सपिङ गरेर जस्तै अब टाढा टाढा कम्पनी यस्तो के गाउँतिर हुन्छन् नि त्यस्तो ठाउँमा भयो भने सामानहरू मलाई यस्तो जाडोको कपडा किनेर ल्याइदिनु जुत्ता किनेर ल्याइदिनु दिदी भनेर भन्यो भने हुन्छ भनेर म यहाँबाट जुत्ता कपडा पनि किनेरसम्म पुर्याइदिन्छु होइन खाने चिजहरू पनि पुर्याइदिन्छु सबै गर्छु भनौँ गरिरहेको छु <laughs> हजुरले चाहिँ काम छोडेकाहरूलाई आफ्नै निवासमा ल्याएर कति दिन राखेको पनि त्यो आएको थियो किन नराख्नु मलाई यस्तो भगवान्ले यस्तो राम्रो ऊ दिएको छ होइन मैले त्यस्तो दुःख परेको मान्छेलाई मेरो घरमा छारिदिन त कुनै ठुलो कुरा होइन होइन म लिएर आउँछु जस्तै बिरामीहरूलाई पनि जस्तै अपरेसन गऱ्यो भने नेक्स्ट डे बोलाउँछ होइन भनौँ अनि नेक्स्ट डेको लागि चाहिँ कम्पनीमा गएर बसेर फेरि बस चढेर आउनुभन्दा मेरो घर नजिकमा छ होइन मेरो घरमा बस्नुहोस् भोलि आउँला भनेर म घरमा ल्याउँछु सिधै हस्पिटलबाट पनि आ... तपाईँ एउटा परिवार भएको व्यक्ति आ... हुनुहुन्छ बालबच्चा पनि हुनुहुन्छ अनि यो समय कसरी मिलाउनु भएको छ त्यो त धेरै गाह्रो हुन्छ कहिलेकाहीँ के अरे छ सात बजे आइपुग्छु होइन हस्पिटलबाट अब जस्तै टाढा सौलतिर त्यता गयो भने चाहिँ छ सात बज्छ बज्यो भने मैले के अरे मेरो हस्बेन्डलाई भन्छु आज चाहिँ बाहिर खानुपर्छ घरमा बनाउनु टाइम भएन भनेर भन्यो भने अनि जान्छौँ बाहिर खान्छौँ कस्तो को, रेस्पोन्स दिनुहुन्छ उहाँले त्यो थाहा छ कस्तो छ मेरो हेबिट है, थाहा छ होइन पहिले पनि म बिए गरेर यहाँ कोरियामा आइसकेपछि एक दिन मलाई सोध्नु भएको थियो तर एकदम केरे के अरे केही न केही मान्छेमा चाहना हुन्छ होइन के कस्तो छ के गर्न मन लाग्छ भनेर सोध्नु भएको थियो मैले चाहिँ म सबैको सेवा गर्ने यस्तै चर्चमा जाने अनि सेवा गर्ने यसैमा खुसी छु भनेर भने मैले मलाई त्यस्तो रोकआउट छैन उहाँको पनि साथ छ त्यही भएर नै जरुरी जरुरी हजुर हो तपाईँ पछिल्लो समय अलिकति नेपाली माझ परिचित हुनुभयो पछिल्लो समय मात्र नेपाली माझ परिचित हुन सफल हुनुभयो तर भन्दा यो कस्तो हो भने मैले यो काम त पहिलेदेखि नै गरिरहेको थिएँ होइन अब कसै कसैले संस्थाबाट कसैबाट अब जस्तै कुनै अफिसबाट त्यस्तो काम गरेर के अरे काम गर्छन् भनेदेखि भनौँ स्यालेरी लिएर पनि काम गर्नेहरू छन् होइन त्यस्तो छन् तर मैले आफ्नो प्राइभेट तरिकाले जाने भएको हुनाले कसैलाई पनि थाहा थिएन अब मैले म यस्तो गर्छु भन्दै हिँड्ने कुरा त भएन होइन अनि के गर्दा गर्दा अब थाहा पाउनुभयो सबैजनाले अनि ल के अरे यसो यसो गर्नु हुँदो रहेछ चा, भनेर चाहिँ उहाँहरूले नै अब दाजुभाइ दिदीबहिनीहरूले नै भन्नुभएको हो यो काम त मैले पहिलेदेखि नै गरिरहेको थिएँ जति पनि सामाजिक कार्य गर्ने संस्थाहरू छन् तीबाट तपाईँ विशुद्ध टाढा हुनुहुन्छ यसको आशय के हुनसक्छ त्यो मलाई त्यस्तो जरुरत छैन त्यहाँ गएर देखिनु कुनै संस्थामा कुर्सीमा बसेर होइन त्यस्तो गर्नु जरुरत छैन मेरो काम भनेको हेल्प गर्ने हो सहयोग गर्ने हो होइन म घरमै बसेर सहयोग गर्छु नि किन त्यहाँ गएर बसेर चाहिँ सबै मान्छेलाई देखाएर पर्ने जस्तो कि नेपालीहरूलाई तपाईँले सहयोग गर्नुहुन्छ हस्पिटल लैजानुहुन्छ काम छोडेकोलाई काम दिलाइदिनुहुन्छ हजुर अनि उनीहरूको प्रतिक्रिया पर कस्तो आउँछ त्यो <laughs> चाहिँ अब भन्न हुँदैन होइन उनीहरूले अब अस्ति पनि के अरे पत्रिकामा चाहिँ त्यस्तो लेख्नु भएको थियो यू पनि भन्दैनन् यताउता भनेर के लेख्नु भएको थियो त्यो चाहिँ मैले भनेको वर्ड होइन होइन त्यो त उहाँहरूले अब थ्याङ्कयू भन्नुहुन्छ या भन्नु हुँदैन त्योसँग मलाई केही सरोकार छैन म त्यस्तोमा केही माइन गर्दिन त्यो मा त मैले के अरे एउटा सेवा गर्ने हो होइन सेवा गर्ने मान्छेले कसैसँग धन्यवाद लिउँला केही लिउँला भन्ने त्यस्तो उद्देश्यले गरेको होइन नि त म कोरियामा झन्डै पैँतिस हजार नेपाली कामदारहरू छन् हजुर इपिएसबाट आएका उनीहरूको यहाँ अवस्था कस्तो छ समस्या के छ र निराकरण कसरी हुन हुनसक्ला के कस्तो समस्या देख्नु भएको छ समस्या चाहिँ अहिले चाहिँ हेर्दाखेरि सबभन्दा मेन प्रब्लम भनेको के अरे ल्याङ्ग्वेज हो कोरियन भाषा भाषा नजानेर जस्तै कम्पनीमा पनि हेर्नु अब एउटा काम अराइरहेको हुन्छ अर्को काम गरिदिन्छ होइन अनि त्यहाँदेखि रिसोर्स काम सिकाउने मान्छेलाई पनि अनि त्यहाँदेखि गाली गर्छ गाली गऱ्यो भने ल हामीलाई गाली गऱ्यो भनेर भन्छन् होइन अर्को कुरा जस्तै चित्त नबुझेको कुरा यहाँसम्म यस्तो केसहरू छ कि साथीले आफ्नै साथीले जो भाषा जान्छ नि उसले काम बिगार्छ तर जसले भाषा जान्दैन उसलाई भनेर भनिदिन्छ तर उसलाई त थाहा छैन नि त त्यो होइन काम अनि उसले भाषा जानेको भएदेखि म होइन यसले गरेको हो भन्न सक्थेँ नि मेन भनेको एकदम त्यो कोरियन भाषा नै हो भाषाको समस्या गर्दा बढी दुःख पाइरहेको हुन्छ पछिल्लो समय मानसिक तनाव गर्दा आ, ले गर्दा अनि आत्महत्याको कुराहरू पनि कोरियामा अलि धेरै बढिरहेको छ यस विषयमा के भन्नुहोस् तपाईँले भएको मैले यसो अब के अरे केटीहरू भनौँ न दिदीबहिनीहरूको पनि मैले यसो कुरा सुने आफ्नो देश छोडेर आफ्नो फ्यामिली छोडेर यहाँ परदेशमा आउँछन् होइन आइसकेपछि अब जस्तै कोरियन त्यहाँ काम गर्ने जस्तै साउ भनौँ अथवा त्यहीँ काम गर्ने कोरियनहरूले गर्दा होइन तिनीहरूले नराम्रो गाली यताउता गाली बेचेती गर्छन् त्यो पनि सहन नसकिने हुन्छ अर्को चा। कुरा चाहिँ धेरै मैले यस्तो पाएँ कि रुम पार्टनरहरू नेपालीले नेपालीलाई नै चाहिँ उयो गरेको पनि मैले धेरै नेपालीहरूको नभएको अहिले चाहिँ फेरि यो कस्तो रहेछ भने यो मोबाइलले गर्दा सबैले फेसबुक चलाएर बस्ने अनि जस्तै कसै कसैलाई चाहिँ यस्तो ओपन गर्ने जस्तै आफ्नो मनको कुराहरू राख्न मन लाग्छ होइन तर सबै बिजी हुन्छन् होइन अनि त्यो मनमा सबै कुराहरू अब हुँदा हुँदा पोख्ने ठाउँ हुँदैन नि त होइन केटीहरू भएदेखि अब सजिलोसँग मिल्ने साथी भने चाहिँ अब गपसप लगाएर बस्छन् केटाहरूमा त्यस्तो त्यति सजिलो छैन होइन अब यस्तो आत्महत्या दिनानुदिन बढ्दैछ दक्षिण कोरियामा नेपालीहरूको यसलाई न्यूनीकरण गर्न कम गर्न के कस्ता कार्यहरू गरे कस्तो मेरो विचारमा है यसमा चाहिँ साथीहरूको पनि ठुलो भूमिका छ हेर्नुहोस् जस्तै बाहिर जाने बेला अब पुराना साथी पुराना पहिले आएका अलि पहिले आएका साथीहरूले के गर्छन् भने कसले फोन गऱ्यो भन्छन् उनीहरू सर्ट सर्ट हिँड्छन् होइन त्यस्तो गर्छन् त्यसो नगरेर नयाँ साथीहरू पनि चाहिँ लिएर सँगै जाने ल हिँडन त जाउँ सँगै जाउँ भनेर होइन सँगै लिएर जाने त्यस्तो गरे राम्रो हुन्थ्यो तर त्यस्तो चाहिँ कमै छ अलिकति विषयवस्तु परिवर्तन चाहे नेपालबाट जति पनि महिलाहरू कोरियामा विवाह गरेर आउनुहुन्छ अनि उहाँहरूमा पनि धेरै समस्या देखेको छ भाषाको समस्या अनि डिमोस गर्ने विभिन्न समस्याहरू छ तपाईँले कसरी बुझिरहनु भएको छ कस्ता कस्ता महिलाहरू तपाईँको सम्पर्कमा छन् केही बताइदिनुहोस् न धेरै अप्ठ्यारो क्वेसन गर्नुभयो यसमा चाहिँ अब यस्तो हुन्छ हेर्नुहोस् अब भाषा एक त भाषा नै थाहा हुँदैन होइन अनि अर्को कुरा केटो को हो कतिको पक्षहरूले कुन मान्छेसँग बिहे गर्न लाएको त्यो थाहा पनि छैन होइन फोटो हेरेर अनि के अरे जस्तै के अरे बोका दसैँको बोका किन्या जस्तै गरेर फोटो हेरेर अनि जिउडाल हेरेर अनि बिहे गर्छन् होइन नेपालीले नेपालीसँग बिहे गर्दा त सब ब्याकग्राउन्डहरू हेरेर कस्तो घरको मान्छे सब हेरेर बिहे हुन्छ भने न भाषा थाहा छ अब देशै अलग पर्यो भाषै फरक पर्यो त्यस्तो मान्छेसँग बिहे गरेर आउने भनेको अब त्यो चाहिँ म अब केटीहरूको पनि गल्ती भन्न चाहन्छु होइन कसरी त्यसरी चाहिँ आँटेर कस्तो हिम्मत भएर चाहिँ बिहे गरेको त होइन राम्रोसँग रा, बुझेर कस्तो मान्छे हो के हो बुझेर पो बिहे गर्ने हो त बिहे जस्तो कुरा खेलबाड होइन नि त होइन अनि यहाँ आइसकेपछि फेरि कस्तो छ भने अस्ति एकजना कुन चाहिँ पत्रिकामा पनि निकाल्नु निकाल्नुभएको थियो होइन कोरियन नेपाली केटीहरू चाहिँ के अरे बच्चा पाउनको लागि बिहे गरेका हुन् अथवा यस्तै यस्तै के लेख्नु भएको थियो त्यो हेरेर मलाई कस्तो रिस उठ्यो कि एउटा नेपाली भएर नेपालको त्यसरी बेजेत गर्ने होइन दुनियाँ संसारले देख्ने त्यस्तो के अरे न्युजमा चाहिँ त्यस्तो हाल्न नहुन्थ्यो अब किन कोरियनलाई मात्रै गाली गर्ने कुरा त आउँदैन नि होइन कोरियनले पैसा तिरेर बिहे गरेर ल्याउँछ हेर्नुहोस् अनि आइसकेपछि न खाना बनाउन आउँछ कोरियन खाना बनाउन आउँछ होइन न त भाषा आउँछ अनि त्यही त्यस्तो ती, घरमा आएर तै पनि कोसिस गर्ने अलिकति चाहिँ कसरी चाहिँ एडजस्ट हुने कसरी चाहिँ फ्यामिली भिजाउनेतिर लाग्नुपर्छ नि त्यता नलागेर आफ्ना के चिनेका साथीहरूसँग आज एक ठाउँ जम्मा भएको भोलि अर्को ठाउँ जम्मा भएको छन् आएको भोलिपल्ट घुँडाभन्दा माथिसम्मको छोटो मिडी लगाएर हिँड्छन् अनि त्यस्तो गऱ्यो भने घरबास कसरी हुन्छ त घरबार हुने त कुरै भएन एकदम होइन गाह्रो छ अनि कतिपय केटीहरू फेरि यस्तो पनि देखे कि आउने अनि बुढाले चाहिँ घरमा बस के अरे भनौँ न हाउसवाइफ भएर बस भन्ने अनि केटीले चाहिँ काम गरेर पैसा चाहिँ माइत पठाउनु पर्ने स्थिति रे काम गर्नुपर्छ भनेर जाने हेर्नुहोस् अनि त्यसो त्यसमा अब के भनौँ त कसलाई के भन्ने होइन त्यस्तो पैसै कमाउनु छ भनेदेखि त अब कम्पनीमा जाने पैसा कमाउनु पऱ्यो अनि डिभोर्स गर्नु पऱ्यो अनि पछिल्लो समय नेपाली महिलाहरू विवाह गरेर आउनुहुन्छ उहाँहरूलाई नेपालीहरूले हेर्ने दृष्टिकोण कस्तो छ अलिकति नकारात्मक दृष्टिकोण छ त्यस्तै त्यस्तै भएर अब नकारात्मक त भइहाल्छ नि धेरै जसो त्यस्तै मान्छेहरू आएका छन् होइन हजुर के अरे चिन्दै नचिनेर थाहै नपाएर कुन चाहिँ केटोसँग बिहे हुँदैछ थाहा हुँदैन त्यस्तै गरेर आउनुहुन्छ अनि कम्पनीमा काम गर्ने त्यहाँदेखि के अरे डिभोर्स गर्ने त्यस्तै भएको छ अब राम्रोसँग बस्ने पनि धेरै हुनुहुन्छ अब त्यस्तै नेपाली कामदारहरू यस्तोसम्म पनि भेटिएको छ कि काम छोडेको छ उसले होइन तलब पाएको छैन अनि नेपाली सङ्घ संस्था तथा नेपाली प्रतिनिधिहरूसँग उसले गएर कुरा राख्छ त्यहाँ पनि पैसा खाना खोजिन्छ के भन्नुहुन्छ तपाईँले पनि थुप्रै देख्नु भएको मैले पनि सुनेको छु होइन मसँग पनि त्यस्तो कम्प्लेन कम्प्लेन भन्दा पनि के अरे अलिकति चित्त दुखाएर कुरा गर्नुहुन्छ होइन यस्तो यस्तो समस्या पर्या छ यति महिनाको स्यालेरी आएको छैन कम्पनीको स्थिति झन झन नाजुक भएको छ भनेर चाहिँ चा, त्यसो भन्दाखेरि जस्तै संस्थाहरू होइन अब त्यसरी अब के भनौँ होइन उहाँहरूले चाहिँ के भन्नुहुँदो रहेछ भने ठिक छ पैसा निकालिदिन्छु तर मलाई यति दिनुपर्छ भनेर भन्नु हुँदो रहेछ होइन चा, उहाँहरू चाहिँ नेपाल सरकारबाटै पनि तपाईँहरूको तलब खाएरै बसेको व्यक्तिहरूबाट पनि त्यस्तो आएको छ त्यस्तोहरू पनि हुनुहुन्छ कसैको त पेसा नै त्यही छ हजुर अरू काम भन्दा पनि त्यही त्यस्तै त्यस्तै काम गरेर गरे होइन समस्या परेकोलाई केही काम गरिदियो भने त्यो बाफत पैसा लिने अनि कतिजना भाइहरूले त मलाई दिदी यो काम सिक्नुहोस् न कमसेकम हाम्रो त पैसा जोगिन्थ्यो भनेर भन्नुहुन्छ होइन त्यस्तो गर्दाखेरि चाहिँ नरमाइलो लाग्छ चा। कस्तो मान्छे दुई शब्द बोलेर त्यो मान्छेको समस्या समाधान हुन्छ भने किन त्यो पैसा खाने कस्तो पैसा नपुगेको होला त्यस्तो गर्नुहुन्छ होइन छन् जस्तो कि इपिएस छ इपिएसबाट जुन दक्षिण कोरियाहरू कामदार ल्याइन्छ नेपाल सरकार र कोरियन सरकारको सहकार्यमा अब के गरिदियो भने नेपाली कामदारहरूले एउटा सुखको अनुभूति गर्न पाउँछन् एउटा समस्यालाई सही तरिकाले समाधान गर्ने एउटा बाटो पाउँछन् जस्तो लाग्छ तपाईँको विचारमा के छ अहिले चाहिँ मैले देखेको कुराहरूमा चाहिँ समस्या कस्तो छ भनेदेखि जस्तै काम गरिरहेको छ होइन त्यो कम्पनीमा अथवा एकदमै नसक्ने त्यो काम गऱ्यो भने स्वास्थ्यले नै नसक्ने होइन झन झन खराब हुँदै जाने अथवा त्यस्तो अब उठाउने यस्तो गरौँको चिज उठाउनेहरूलाई चाहिँ कम्मरको समस्याहरू त्यस्तो हुने त्यस्तो केसमा जस्तै साउलाई म सक्दैन मलाई साइन दिनुहोस् म यो काम नसक्ने भएँ मलाई यस्तो यस्तो सन्चो हुँदैन भन्दाखेरि चाहिँ के भन्छन् भने अरे त्यसो भए तँलाई साइन म दिन्न नसक्ने भए त नेपाल जा बरु म टिकट काटिदिन्छु भनेर भन्ने कि त तँलाई म इलिगल बनाइदिन्छु म तँलाई साइन दिन्न भनेर भन्ने होइन त्यस्तो त्यो ते बदिया बनाएरको नेपालको जस्तै त्यस्तो सिस्टम चाहिँ राम्रो भएन कि जस्तै काम गर्ने मान्छेलाई ब्याज पैसा के अरे तिर्न सकेन भने काम गर्ने राख्छन् नि यो भन्न हो कि कामदारले चाहिँ चाहेको बेलामा कम्पनी पाउनुपर्छ नि किनभने उनीहरूको स्वास्थ्यले नै सकिरहेको छैन भनेदेखि अनि त्यसलाई कसरी त्यहाँ काम गर नत्र भने तँलाई नेपाल पठा तैँले ने सक्दैनस् भने कि नेपाल जा होइन भने कि तँलाई म इलिगल बनाइदिन्छु त्यस्तो त भन्ने होइन नि त होइन सक्दै सक्दैन त अब के गर्ने अनि अर्को कुरा कस्तो हुन्छ भने जस्तै साथीहरूसँग पनि नमिल्ने अथवा त्यस्तो केसहरू पनि छन् कि जस्तै साथीहरूले चाहिँ एकदम दुःख दिने होइन त्यस्तो गर्दाखेरि चाहिँ अब कसरी बस्ने होइन आफ्नै रुम पार्टनरहरूको पनि त्यस्तो टेन्सन हुन्छ भनेदेखि साहुले के अरे साइन दिँदैन बस्न सकिँदैन त्यही ते, त्यस्तै त्यस्तै भएर डिप्रेसन हुने कारण त्यही त हो नि पछिल्लो एक संस्थाले निकालेको तथ्याङ्क अनुसार सबैभन्दा बढी काम छोड्ने नागरिक चाहिँ नेपाली नागरिक छन् दक्षिण कोरियामा भन्ने एउटा तथ्याङ्क पनि निक्लिएको थियो केही समय अगाडि के भन्नुहुन्छ नेपालीहरू धेरै कम्पनी छोड्छन् अरे न कम्पनी पनि छोड्छन् फेरि अलिकति यो के छ भने अलिकति सहयोग गर्ने भावना पनि अलिक कम देखेँ मैले मैले त्यस्तै मान्छे मात्रै भेटाएको हो कि के हो त्यो त मलाई थाहा भएन सुन्दाखेरि चाहिँ मतलब नगर्ने होइन यस्तो छन् साथीहरू त्यो साथीकै कारणले उनीहरूले कम्पनी छोडेको हो त अँ त्यस्तो पनि धेरै छन् अब त्यसलाई समाधान गर्न कसरी लिने जस्तो कि को, कोरिया कम्पनीहरूले नेपालीहरूले बढी काम छोड्छ भनेर पनि भनिरहेको अवस्था छ कसरी बुझ्नुहुन्छ त्यो त हेर्नु अब राम्रो भयो भने त कसले छोड्छ र काम होइन सक्दै नसक्ने अवस्थामा अथवा रुम पार्टनरहरू अथवा सँगै काम गर्ने साथीहरू अथवा कुनै कोरियनहरूले अब कुनै कुनै ठाउँमा यस्तो भेटाएँ मैले देखेँ होइन त्यो भाइलाई पनि मैले भेटाएँ सा के अरे त्यहाँको साउले हिर्काइदियो छ टाउकोमा अनि रगत सगत आएर पुरा त्यस्तो भएको एकजना होइन दुई तिनजनालाई नै त्यसरी हिर्काएको त्यस्तो केसहरू छ होइन त्यस्तो भयो भने चाहिँ साइन गएर चाहिँ भन्यो भने साइन पाएर अर्को ठाउँमा काम चेन्ज गर्न पाउनुपर्छ पाउनुपर्छ अनि अर्को कुरा उठाउन चाहन्छु कृषिमा जति पनि नेपालीहरू आउनुभएको छ अलिकति कम्पनीमा भन्दा कृषिमा त्यो समस्याहरू अलिक बढी देखिने गर्दछ कस्तो कस्तो समस्या छ कृषिमा यहाँले कस्तो बुझ्नु भएको छ यहाँसँग कस्ता कस्ता व्यक्तिहरू कृषिमा यस्तो हुन्छ काम गाह्रो स्यालेरी कम हुन्छ होइन जस्तै बिनेल हाउसमा कुप्रो परेर काम गर्नुपर्ने गर्मीमा काम गर्नुपर्ने काहीँ बिनेल हाउस हुन्छ कहीँ ओपन उसमा पनि काम गरिन्छ होइन ना? जस्तै नास्पते टिप्ने यस्तो कन्टिन्यू माथि हेरेर टिप्नु पर्दो रहेछ अब त्यस्तो कामहरूमा चाहिँ त्यो काम अनुसार चाहिँ स्यालेरी कम हो आ, समस्या त अब चिसोमा त्यसरी हावा पानी धुलो होइन त्यस्तो गर्मीमा त्यसरी चाहिँ ओपन उसमा चाहिँ बसेर काम गर्न गाह्रो त भइहाल्छ अलिकति नेपाली महिलाहरू कृषिमा आउने महिलाहरूमा अलिकति साउले हेर्ने दृष्टिकोणमा अलिकति फरक भएको अलिकति असुरक्षित भएको कुराहरू पनि उठिरहेको छ के पाउनु भएको छ त्यो त मान्छेमा पनि फर पर, फरक पर्छ होइन अब सबै साउ एकै पनि हुँदैन नि केटीहरू पनि सबै केटीहरू राम्रा पनि छैनन् होइन जुनसुकै ठाउँमा जुनसुकै उसमा चाहे कम्पनी होस् चाहे के अरे उसमा कृषिमा होस् होइन त्यो त मान्छे अनुसार गर्ने हो तर कुनै कुनै ठाउँमा चाहिँ छ चा, त्यस्तो जबरजस्ती यो गर्ने छ त्यो ते पनि त्यसलाई नि निराकरणको लागि कस्तो पहल के त्यो त अप्ठ्यारो छ भाइ त्यसमा अप्ठ्यारो छ होइन अब कसरी त्यो समाधान गर्ने त एक त अब आफू पनि राम्रो बन्नु पऱ्यो होइन यदि राम भनौँ क्यारेक्टर राम्रो छैन भनेदेखि त्यसो पनि हुनसक्छ तर राम्रै मान्छेलाई पनि समस्या आउन जान्छ त्यस्तो किनभने त्यस्तो समस्या भयो भने सम्बन्धित ठाउँमा जस्तै लोदम्बुमा काम गर्ने अब नेपालीहरू हुनुहुन्छ होइन त्यहाँ गएर कम्प्लेन गऱ्यो भनेदेखि मैले सुनेको चाहिँ के हो भने त्यस्तो ठाउँमा बसेर काम गर्नेहरूले पनि राम्रोसँग ए ल मैले भनिदिएको छु अब राम्रो रा। गर्छ भने रा। रे भनेर ल ल जाउ जाउ भनेर अनि कहिले काहीँ फेरि आँखाले देखाएको छैन हामीले भन्नै मिल्दैन भनेर त्यस्तो जवाब पनि आउँछ रे होइन अनि आँखाले कसरी देख्ने अब लोदुम्बु के अरे कुर्सीमा बसेको मान्छेले त्यहाँ उसमा चाहिँ कम्पनीमा के के भइरहेको छ कसरी घटना कसरी देख्न सकिन्छ देखेको मात्रै सबै सही त होइन नि त होइन अब ऊ स्वयम् अब भनौँ न उसलाई पिट्या छ ऊ गरेछ त्यसरी चाहिँ के अरे हेल्प गर्नु हार गुहार गर्न आएको मान्छेलाई आँखाले देखेको छैन केही भन्न सकिँदैन भनेर जवाब दिनु चाहिँ गलत जस्तो लाग्यो मलाई त्यस्तो चाहिँ गर्न नहुने होइन यो जुन भावना छ नि यो भावना चाहिँ बाटो नेपालमा पनि मैले धेरै हेल्प गर्थेँ होइन अब नेपालमा थुप्रै छन् त्यस्तो अब अहिले भनेरै साध्य छैन म स्कुल लाइफबाट नै धेरै हेल्पफुल थिएँ तर आफ्नो प्रशंसा आफै गरे जस्तो हुन्छ होइन मैले चाहिँ नेपालमा पनि धेरै धेरै हेल्प गरेछु धेरै कामहरू गरेछु सबै व्यक्तिको केही स्वार्थ लुकेको हुन्छ हजुर अम्बिका डागी अथवा पार्क बनाऊ यति खुलेर सहयोग गर्नुभएको छ कति यस्तो दिन नआउला कि अम्बिकाले यो स्वार्थको लागि काम गर्नुभएको त्यो दिन आउला आउँदैन अब के स्वार्थ होला मसँग हो के होला त्यस्तो कुनै स्वार्थ मैले त्यस्तो के अरे नेपाली दाजुभाइसँग मैले के लिन्छु मसँग सबै छ मसँग के त्यस्तो स्वार्थ मसँग केही पनि छैन मैले कसैसँग के लिनको लागि के पाउनको लागि त्यस्तो छैन मसँग के स्वार्थ हुन्छ त्यो त समयले जनाउने कुरा हो होइन समयले बताउँछ म कस्तो हुँ के गरिरहेको छु भन्ने कुरा अब म भविष्यमा के हुन्छु भन्ने कुरा अब त्यो पछि समयले नै बताउँछ चिन्दै जानुहोला होइन म त अझ यस्तो भन्न चाहन्छु कि म यो प्रोग्राममा आएर चाहिँ मैले यस्तो गरेँ भनेर त्यस्तो के अरे देखाउन भन्दा पनि अझै पनि थाहा नभएका दाजुभाइ दिदीबहिनीहरूले म मेरो आवश्यकता पर्छ भने मलाई बोलाइदिनुहोस् होइन म हेल्प गर्न तयार छु म यही सन्देश दिन चाहन्छु मसँग केही हेल्प छैन भाइ न नौ मैले केही कपडा बेच्नु छ न मेरो मैले के अरे <laughs> पसल गरेर रक्सी बेच्छु न मैले केही बेच्छु म मसँग के, के स्वार्थ हुनु म घर एउटा हाउसवाइफ हुँ होइन टाइम निकालेर मैले सेवा गर्ने हो मसँग केही छैन त्यस्तो एउटा कुनै व्यक्ति समस्यामा पर्दछ उसले हजुरसँग सम्पर्क गर्न चाहन्छ भाइ कसरी सम्पर्क गर्न सक्छ कतिपयहरू त यस्तो सोधेर पनि धेरै जसो त थाहा पाइसक्नु भएको छ होइन थाहा था नपाए पनि अम्बिका भनेर फेसबुकमा जता भए पनि खोज्दा भेटिन्छ होला होइन मेरो नम्बर एक आपसमा सोध्नुभयो भने नम्बर अब पाउनुहुन्छ नि त्यस्तो आवश्यकता पऱ्यो भने मेरो नम्बरै म हालिदिउँला के अन्त्यमा मैले सोध्न भुलेको हजुरलाई भनौँ भनौँ लागेको विषय केही छ भने कृपया भनिदिनुहोस् न Mm, मैले मैले भन्नुपर्ने त्यही हो म एउटा अघि पनि मैले भनिसकेँ म एउटा चाहिँ के भन्न चाहन्छु भने जति कसैलाई केही समस्या पऱ्यो भने केही अप्ठ्यारो नमानेर मलाई कन्ट्याक्ट गर्नुहोला म जुन पनि मैले सक्ने हेल्प चाहिँ म गर्नेछु होइन कसैलाई जस्तै दिदी बहिनी केटीहरूलाई गाह्रो हुन्छ बाहिर बस्ने उ गर्नको समस्या त्यस्तो बस्ने ठाउँ भएन काम छुटेको बेला त्यस्तो भयो भने मेरो घरमा आएर बस्नुहोस् होइन मेरो घरमा एनी टाइम वेलकम म के अरे स्वागत गर्छु तपाईँहरूलाई त्यस्तो अप्ठ्यारो केही मान्नु पर्दैन अरू अब हर कुरा भनौँ मैले सक्नुपर्ने हेल्प चाहिँ म गर्छु मलाई कन्ट्याक्ट गर्नुहोस् आजको हाम्रो टक कार्यक्रममा आइदिनु भयो अनि आफ्ना मनका कुराहरू राखिदिनु भयो एउटा सहयोगी भावना पनि देखाइदिनु भयो धेरै खुसी लाग्यो धन्यवाद दिन चाहन्छु नमस्ते